हेलो नमस्ते एन्ड गुड इभिनिङ एभ्रीवन। आज पनि उपस्थित भइसकेका छौँ झङ्कार लाइभ सो लिएर। हरेक दिन आउँछौँ 5 PM टु 6:30 PM र आज पनि घडीले 5 बजाइसकेको छ। 5 बज्ने बित्तिकै हरेक दिन डिफ्रेन्ट भिजीहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू यहाँहरूले हेर्दै निहाल्दै आइराख्नु भएको छ र आज पनि उपस्थित भइसकेका छौँ। झङ्कार लाइभ सोमा के हुन्छ भनेर जो जसले हामीलाई रेगुलर हेर्दै आइराख्नु भएको छ उहाँहरूलाई त थाहा नै छ। यदि तपाईँले पहिलोपटक कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि अवश्य पनि हामी बताउनेछौँ। झङ्कार लाइभ सोमा विशेषतः हामीले समाजमा विभिन्न क्षेत्रबाट आफ्नो सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराउने गर्छौँ। विशेष त झङ्कार लाइभ सो भन्ने बित्तिकै सङ्गीतसँग जोडिएको गीत हो कार्यक्रम हो, त्यो हिसाबले पनि हामीले विभिन्न खालका सङ्गीतहरू देखाएर पनि यहाँहरूलाई मनोरञ्जन त गराउने नै छौँ। बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा म छु आज प्रमिला कार्की। अबको 1.5 घन्टासम्म तपाईँको साथ सहयोग मायाको अपेक्षा गरेकी छु मैले र आज पनि पक्कै पनि म एक्लै छैन। एक्लै नभएपछि यहाँहरूलाई थाहा छ स्पेसल अलि स्पेसल नै हुन्छ प्रोग्राम। स्पेसल कुन अर्थमा हुन्छ भनेर सोच्नु भएको छ भने हामीले गेस्टलाई लिएर आउँछौँ। गेस्ट भन्ने बित्तिकै समाजमा जुनसुकै क्षेत्रबाट पनि हुनुहुन्छ भन्ने कुरा त मैले बताइ नै सकेँ। समाजमा रहनुभएका व्यक्तित्वहरू जसले सकारात्मक योगदान पुर्याउनु भएको छ, जसको जीवनीबाट तपाईँले पनि केही कुरा सिक्न पाउनुहुनेछ र मनोरञ्जन त हुने नै छ। सो विभिन्न उद्देश्यहरूका साथमा आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँले यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने पनि बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ र युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने जय गीत जय सङ्गीतको युट्युब च्यानलमा जानुहोस् र त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले हामीलाई कुनै पनि म्यासेजहरू पठाउन चाहनुहुन्छ या हाम्रो प्रोग्रामलाई कुनै पनि फिडब्याकहरू दिन चाहनुहुन्छ भने पनि हाम्रो अफिसियल फेसबुक पेज रहेको छ झङ्कार लाइभ सो भनेर, त्यहाँ गएर पनि तपाईँले आफ्ना म्यासेजहरू पठाउनु भयो भने प्रोग्रामलाई अझै राम्रो गराउने कोसिस त पक्कै पनि गर्ने नै छौँ। एनिवाइज हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क एन्ड एक्स्ट्रा क्लोथ केयरले, थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई पनि। र आज पनि मसँग गेस्ट हुनुहुन्छ तर प्रोग्रामको स्टार्टिङमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यसपछि हामीले गेस्ट को हुनुहुन्छ भनेर गेस्टलाई लिएर म प्रेजेन्ट हुने नै छौँ। किप वाचिङ झङ्कार लाइभ सो। हे धर्मराज, हे विश्वराज, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। फोहर मैला जमिएर दुर्गन्ध छ मनमा, फोहर मैला जमिएर दुर्गन्ध छ मनमा, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। दृष्टि धमिलो हो, धुआ हो कि धुलो हो, वात दृष्टि धमिलो हो। बादल हो कि व्योम को गाजल, बादल हो कि व्योम को गाजल, ये सही दृष्टि कालो दृष्टि, दृष्टि लाचार छ
हरियो गाउन सिलाई देऊ न है एउटा डम्पिङ ग्राउन्ड बनाई देऊ न है धरती रोगी गगन अलल्ले झैं भाछ जीवन रोगी धरती रोगी गगन अलल्ले झैं भाछ जीवन रोगी आगो सलका दोछा अल्ट्रासाउन्ड गराइदेऊ न एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न ओके अल राइट यो ब्युटिफुल म्युजिक भिडियोपछि पुनः स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई कार्यक्रम झङ्कार लाइभ सोमा फेरि पनि उपस्थित भइसकेका छौँ पक्कै पनि यो गीतबाट यहाँहरूले इन्जोय गर्नुभयो होला अत्यन्तै मिठो गीत थियो र यहाँहरूले पक्कै पनि मनोरञ्जन लिनुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ झङ्कार लाइभ सोमा छौँ एभ्री डे आउँछौँ 5 PM to 6:30 PM 5 बजेदेखि 6:30 बजेसम्म आउँछौँ यदि तपाईँले यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ र हामीलाई युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने पनि जय गीत जय सङ्गीतको युट्युब च्यानलमा जानुहोस् त्यहाँ जानुहोस् र हाम्रा अन्य एपिसोडहरू पनि तपाईँले नजिकबाट निहाल्न पाउनुहुनेछ र तपाईँले आफ्नो कमेन्टहरू पनि त्यहाँबाट दिन सक्नुहुन्छ प्रोग्राम कस्तो लाग्छ भनेर र समग्र रूपमा कार्यक्रम कस्तो लाग्छ भनेर तपाईँलाई अरू मेसेजहरू पनि पठाउनु छ भने हामीसँग अफिसियल फेसबुक पेज पनि छ झङ्कार लाइभ सो भनेर त्यहाँ गएर पनि तपाईँले म्यासेज पठाउनु भयो भने पक्कै पनि प्रोग्राम अझै राम्रो बनाउने कोसिस त गर्ने नै छौँ झङ्कार लाइभ सोमा हामीले विशेष त समाजमा विभिन्न क्षेत्रमा रहेर सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराउने गर्छौँ आज पनि मसँग कोही हुनुहुन्छ को हुनुहुन्छ भनेर यहाँलाई जिज्ञासा लाग्न सक्छ पक्कै पनि तपाईँहरूकै लागि भनेर हामीले गेस्ट लिएर आउने गर्छौँ तपाईँहरूले मन पराउनु भएका व्यक्तित्वहरू जसको जीवनबाट तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ र हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क एन्ड एक्स्ट्रा क्लोथ केयरले थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई पनि र आजको गेस्ट को हुनुहुन्छ भनेर फाइनल्ली अब चाहिँ भन्नुपर्छ धेरै बेर घुमाइराखेको छु मैले को हुनुहुन्छ भनेर आज मसँग हुनुहुन्छ चलचित्र निर्देशक र चलचित्र पत्रकार भनेर अझै बढी चिनिन्छ उहाँलाई विगत 30 वर्षदेखि नेपाली चलचित्र पत्रकारिता क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएको व्यक्ति हुनुहुन्छ 30 वर्ष भनेको छोटो समय होइन होइन एकदमै लङ टाइम हो सो यो कारणले पनि हामीले उहाँको जीवनबाट धेरै कुरा सिक्न पाउनेछौँ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र 30 वर्ष सम्म चलचित्र पत्रकारिता क्षेत्रमा उहाँले चलचित्र क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ आज मजाले चलचित्र क्षेत्र समग्र चलचित्र क्षेत्रको कुराकानी गर्नेछौँ र उहाँले 2 चलचित्र निर्देशन गर्नुभएको छ मनको टुक्रा र यसै गरी वीर गणेशमान भन्ने चलचित्र पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेवारी भाषाबाट चाहिँ नेवारी समाजको पहिलो चलचित्र पत्रकार पनि हुनुहुन्छ
हुनुहुन्छ, उहाँ चलचित्र समीक्षक पनि हुनुहुन्छ र धेरै चलचित्रहरूमा एज अ जुरीको चलचित्र तपाईँको महोत्सवहरूमा एज अ जुरीको काम पनि गर्दै आइराख्नु भएको छ। यति धेरै परिभाषाहरू दिइसकेपछि को हुनुहुन्छ भन्ने कुरा अब मैले नभने पनि यहाँले बुझिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ विजय रत्न तुलाधारजी हुनुहुन्छ। सो उहाँलाई अब ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। अहिले मौसम परिवर्तनको कारणले पनि होला। केमा व्यस्त हुनुहुन्छ हिजो आज यहाँ? मेरो त खासै क्षेत्र भनेको चलचित्र नै हो, चलचित्रसँग सम्बन्धित नै हो। अहिले चाहिँ चलचित्र पत्रकारको रूपमा चाहिँ स्वतन्त्र पत्रकारको रूपमा चाहिँ काम गरिरहेको छु। त्यो बाहेक चाहिँ अहिले एउटा नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठान भन्ने छ एउटा, त्यसमा भर्खरै हिजो मात्रै म उपाध्यक्षको रूपमा चाहिँ नियुक्त भएको छु। धन्यवाद छ। त्यसैमा चाहिँ अलिकति अब कस्तो खालको यो संस्था चाहिँ, यो संस्था चाहिँ अब कस्तो छ भने नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भन्ने एउटा किसिमको नारा जसले पनि दिइरहेको छ। नारा चाहिँ व्यापक भइरहेको अवस्थामा चाहिँ त्यो किसिमको काम चाहिँ कसले गर्ने कसरी गर्ने भन्ने कुरा भइरहेको छैन। यो संस्थाले चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव नेपालमा गर्ने र विदेशमा हुने अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाली चलचित्रहरू पुर्याउने त्यो एउटा सेतु एउटा पुलको काम गर्ने उद्देश्यले पनि गठित हो। र हालै 4 महिना जति अगाडि यो संस्थाले चिनमा भएको यो साङ्घाई इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि भाग लियो र खुसीको कुरा के छ भने त्यो सब फेस्टिभलमा भाग लिइसकेपछि त्यो फेस्टिभलमा भाग लिन आउने 31 देशका विभिन्न देशका विश्वविख्यात फेस्टिभलहरूसँग चाहिँ यो संस्थाको चाहिँ दौतेरी सम्बन्ध चाहिँ गाँसिएको छ। ओके, भनेपछि यहाँले जुन उद्देश्यले यो संस्थामा आबद्ध हुनुभएको छ पक्कै पनि हामीले यो उद्देश्य चाहिँ पुरा भएको एक दिन देख्न पाउनेछौँ। नेपाली चलचित्र क्षेत्र पनि अन्तर्राष्ट्रिय स्तरमा विकास भएको हामी देख्न पाउनेछौँ भन्ने कुरामा पनि विश्वस्त छौँ। सरले कसरी सुरुवात गर्नुभएको थियो चलचित्र पत्रकारितामा, किनभने तपाईँले 30 वर्षभन्दा बढी काटिसक्नु भएको छ, यो भनेको नट अ जोक या सानो टाइम होइन, कसरी सुरुवात गर्नुभएको थियो? यो वास्तवमा अलिकति अब रमाइलो पनि लाग्ला सायद। सानोमा म खुब फिल्म हेर्थेँ, म फिल्म हेर अब मैले हेर्ने फिल्म भने मतलब हामीले हेर्ने त्यति बेलाको फिल्म भने हिन्दी चलचित्र नै हो। त्यति बेला त्यो भारतीय कलाकारहरूले बोल्ने भारतीय भाषा हामी बुझ्दैनथ्यौँ। अनि मेरो त्यो बाल मनमा चाहिँ यो भाषा चाहिँ मेरो आफ्नो मातृभाषा नेपाल भाषा होस्, नेवार भाषा होस्, अथवा मैले बुझ्ने अर्को भाषा नेपाली भाषा पनि होस्, त्यस्तो भइदिएको भए मैले बुझ्थेँ होला भन्थेँ, म सोच्थेँ म। अन्त ती समयमा ती पत्रिकाहरू पनि आउँथे, इन्डियाबाटै आउँथे, ती पत्रिकाहरू पनि पढ्थेँ म हिन्दी भाषामा अङ्ग्रेजी भाषामा बुझ्दिन्थेँ। मेरो बाल मस्तिष्कले त्यही भन्थ्यो कि यो मेरो मातृभाषामा भएको भए हुन्थ्यो, अथवा हामीले स्कुलमा पढ्ने गरेको नेपाली भाषामा भइदिएको भए हुन्थ्यो भन्ने मेरो मनको त्यो जुन बाल जिज्ञासा छ, त्यही जिज्ञासा चाहिँ बिस्तारै चाहिँ त्यो किशोर अवस्थामा पुगेपछि लेखनतिर रुचि बढ्दै गयो। त्यो लेखन रुचि अहिले आएर चाहिँ अहिले भने मतलब आजभन्दा 30 वर्ष अगाडिदेखि नै पेसागत रूपमा चाहिँ चलचित्र पत्रकारको रूपमा मलाई जन्म आयो। अब अहिले त धेरै कुराको डेभलप भइसकेको छ, तपाईँ चलचित्र पत्रकारिता क्षेत्रमा पनि धेरै विकासहरू भइसक्यो। त्यति बेलाको माहौल कस्तो थियो आजभन्दा 30 वर्ष पहिला चाहिँ चलचित्र क्षेत्रको समग्र रूपमा तपाईँहरूले कसरी चाहिँ सुरुवात गर्नुभयो भन्दा पनि माहौल चाहिँ कस्तो थियो चलचित्र पत्रकारिताको? अब होइन, त्यो 30-35 वर्ष अगाडिको कुरा सम्झिने हो भने त्यति बेला भर्खरै मात्र नेपालमा फिल्महरू सुरुवात हुँदै थियो। हामीले चाहिँ पहिला चल्ला चाहिँ शिव श्रेष्ठको फिल्म जीवन रेखा बन्ने क्रम जारी भएको थियो र त्यति बेला त्यो मासिक खालको पत्रिकाहरू निस्किन्थ्यो, ती पत्रिकाहरूमा हामीले शिव श्रेष्ठको जीवन रेखाको सुटिङ सुरु भयो भनेर एक अङ्कमा लेख्यो भने अर्को 6-7 अङ्कमा सम्पुग्दा पनि त्यो सुटिङ सकिसकेका पनि हुँदैन, रिलिज भइसकेका पनि हुँदैन, त्यो एउटै फिल्मबाट 4-5-6 वर्षसम्म अङ्क ठान्नु पर्थ्यो हामीले। अब पत्रकारिता क्षेत्रमा तपाईँले धेरै कुराहरू लेख्नु पनि भएको छ होला, त्यति बेला तपाईँले सबभन्दा पहिला चाहिँ के समाचार चाहिँ लेख्नु भएको थियो, याद छ तपाईँलाई? मैले चाहिँ अफिसियल्ली नै कुरा गरेको, मैले सबैभन्दा पहिले लेखेको भनेको नै त्यही जीवन रेखा चलचित्रको समीक्षा लेखेको थिएँ मैले।
हुन त समाचार पनि लेखेँ मैले जीवन लेखाकै त्यो समाचार लेख्दा चाहिँ त्यो किसिमको आत्मसन्तुष्टि पनि हुँदैन थियो तर समीक्षा चाहिँ लेखेँ मैले जीवन लेखाबारे चाहिँ हजुर अब बच्चैदेखि एकदमै लेख्न या स्कुलदेखि नै तपाईँको जुन म पत्रकार नै बन्छु भन्ने खालको सोच थियो या अलिकति ठुलो भएपछि तपाईँलाई त्यस्तो खालको सोच आयो कहिलेबाट होइन सुरुमा त पत्रकार भन्ने के हो कुरा भन्ने थाहा थिएन नि हामीलाई त्यो बेलामा त अझै थाहा हुनु हजुर मैले भने नि पत्रिका चाहिँ पढ्थेँ त्यो पत्रिकामा भएको कुरा हाम्रो भाषामा हुनु पऱ्यो भन्ने मनमा त थियो नि त्यो हुँदाहुँदै त्यही भारतीय भाषाका पत्रिकाहरू हेर्दै कसरी लेख्दो रहेछ त फिल्मको बारेमा कुराहरू अब भनौँ न भारतीय कलाकारहरू भारतीय कथाहरूलाई लिएर त्यो छापिन्थ्यो त्यसैलाई अध्ययन गर्दै नेपालीमा लेख्न थालेँ मैले जीवन रेखाको मैले चाहिँ समस्या लेखेँ त्यो लिएर गएँ म गोर्खा पत्र संस्थानमा अब सार अलि त्यो बेला म 19-20 वर्ष कति भयो होला तर उहाँहरू छाप्नु भएन थियो म पछि फेरि त्यहाँ गएँ छाप्नु मान्नु भएन र त्यो सबै काटकुट गरेर सम्पादकको चिठीमा हालिदियो अथवा मैले त एउटा समीक्षकको रूपमा जन्मिने आश थियो मेरो अब त्यो सम्पादकको चिठीमा हालेपछि त्यो हित मरेन मेरो त्यति नै बेला अब साथीहरूको मार्फतबाट हिमालय लोनीसँग चिन्जान भयो उहाँको एउटा पत्रिका थियो त्यसमा एउटा एक किसिमको आर्टिकल लेख्ने मौका पाइयो अब कस्तो महसुस भयो तपाईँले लेखेको चाहिँ छापिएन भन्नुभयो जबकि एउटा युवा जोस जागर बोकेर मेरो पनि केही छापियोस् भन्ने खालको सोच बोकेर जाँदा नछापिँदाखेरि चाहिँ त्यति बेलाको सिचुएसनमा तपाईँलाई कस्तो महसुस भएको थियो अब हुँदैन कि क्या हो भन्ने खालको त्यस्तो खालको महसुस भयो कि भएन होइन एक किसिमको त अब निराश जस्तै निराश नै एक किसिमको त अब के भन्ने दुःख त भयो नि दुःख त भयो नि अब किन छापिएन किन कसरी मिलेन भन्ने कुरा भन्ने पनि कोही भएन त्यहाँ तिमीले लेखा यो कुरा मिलेन भनिदिएको भयो सायद मिलाइन्थ्यो होला अब केही गर्ने त्यो पनि भने भएन पछि काटकुट गरेर सानो छापेपछि यदि छाप यदि छापिँदो हो कि भन्ने पनि फिल भयो त्यस्तो खालको महसुस भयो यसरी एक दुई वर्ष बित्दै गर्दा साथीभाइहरूसँग मिलेर पत्रिका निकाल्ने पनि कुरा भयो कसरी निकाल्ने थाहा छैन केही पनि त्यही बिचमा कामना प्रकाशन भयो 2041 साल मङ्सिर 15 गते त्यो निस्क्यो एउटा फिल्म सम्बन्धी पत्रिका निस्किएपछि हाम्रो लागि त एउटा जे हामीले पढ्न चाहिरहेको थियो त्यो आएन त्यसमा आफ्नै देशको भाषा आएन त्यो विदेशी भाषा त आएन त्यसमा त्यसपछि त्यो अफिसमा गएर हामीले भेट्न गयौँ त्यसपछि पुष्कर लाल दाई हुनुहुन्थ्यो विजय उदय पालपालीजी त्यसको सम्पादक हुनुहुन्थ्यो सुरुमा त उहाँले पठाउनु भएन के चाहिँ होइन के पठाउनु मान्छेले त्यसमा पनि त्यसमाथि पनि नेवार केही लेखेर ल्याउन भन्नुभयो नि मैले लेख्ने सुरु गरेँ त्यसरी बिस्तारै उहाँहरूसँग परिचय पनि बढ्दै गयो दुई चार अङ्कपछि मलाई सम्वाददाताको रूपमा राख्नुभयो उहाँले त्यसरी चाहिँ सुरुवात भयो जे होस् तर आज यो स्थिति यहाँसम्म आइपुग्नु भयो विभिन्न खालको स्ट्रगलहरू गर्दै जे होस् आज कुन अवस्थामा कुन उमा चाहिँ आइपुगे जस्तो लाग्छ तपाईँलाई त्यति बेलाको टाइम र अब हुन त फरक त त्यति बेलाको टाइम र अहिलेको त धेरै फरक छ पत्रकारिता क्षेत्रमा पनि सुरुवातीको पिरियडमा र अहिलेमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ नेपाली चलचित्र पत्रकारिता क्षेत्रमा होइन त्यो बेला त अब लेख्ने कुराहरू पनि धेरै हुने थियो अब अहिले चाहिँ वास्तवमा भन्यो भने यो मिडियाको मेरो विचारमा चाहिँ यो गोल्डन एज हो यो स्वर्णिम युग हो जस्तो लाग्छ हामीले चाहेको हामीले सोचेको हरेक कुराहरू पाइन्छ अहिले त्यो एउटै चलचित्रलाई बाह्र महिना कुर्नु पनि परेन अहिले सयौँ चलचित्र पनि बन्छन् फेरि मिडिया पनि अब छापा मात्र भएन टेलिभिजन त छँदैछ युट्युब अनलाइन विभिन्न खालका मिडियाहरू पनि छन् त्यस कारण अहिले चाहिँ एकदमै मसरुमिङ नै भइसकेको छ यो चलचित्र पत्रकारिता हाम्रो पालामा आर्थिक रूपमा केही खासै थिएन तर अहिलेका युवा पुस्ताहरू चाहिँ हेर्दा चाहिँ यसैबाट चाहिँ उन्नति गरेको हेर्न पाइरहेको छ जीवन मजाले सर्भाइभ गर्न पाइन्छ यहाँबाट भइराखेको भए पनि हामी देख्न पाउँछौँ त्यो हेर्दा चाहिँ एक किसिमको ल हामी त्यो बेला हिँडेको बाटो चाहिँ गलत होइन भन्ने कुरा चाहिँ लाग्थ्यो त्यो बेला चाहिँ फेरि हिँड्दा बहुत गाली खाइयो खाएँ मैले बुबाले पनि गाली गर्नुहुन्थ्यो यो दुईवटा अचेर देखेर के पाउँथ्यो भन्ने खालको जस्तो गाली गर्थ्यो हुन पनि त्यो बेला केही पनि पाउँदैन पाउँदैन्थ्यो त्यो गालीहरू सुनेको त्यो अभावहरू झेलेको तर अहिले आएर जुन यो यो किसिमको सफलता फुलेको छ फलेको छ फुलेको छ यहाँको फ्यामिलीले चाहिँ के बनाउँछु यो तिमीले छोडेर अरू केही गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको कुनै अरू लक्ष्यहरू तर मेरो अब मेरो बुवा आमाहरू त त्यति शिक्षामा शिक्षित त थिएन उहाँहरूको चाहिँ विचारमा चाहिँ अब असनको मान्छेमा असनतिर एउटा पसल थापेर बसोस् भन्ने पनि चाहना उहाँहरूको हो अनि मेरो मामा चाहिँ पढाइ लेखा भएको चाहिँ मलाई उहाँले चाहिँ वकिल बनाउनु खोज्नु भएको थियो र मैले मलाई ल पनि पढाउनु भएको थियो ल पनि पढेँ मैले डिप्लोमा पनि गरेँ त्यो अधिवक्ताको मैले लाइसेन्स पनि लिएँ
तर त्यो पेसामा चाहिँ मेरो मन पनि गएन हात पनि गएन हजुर हजुर तर आफूले चाह्यो भने जे पनि पुरा हुन्छ जस्तो सुकै काम गर्न पनि सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुन्छ हस् कुराकानीलाई हामी अगाडि बढाउनेछौँ बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ आज मसँग हुनुहुन्छ विजय रत्न तुलाधारजी चलचित्र पत्रकार हुनुहुन्छ उहाँ विगत 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदानहरू पुऱ्याउँदै आइराख्नु भएको छ हामी कुराकानीलाई फेरि पनि निरन्तर अगाडि बढाउने नै छौँ अहिले भने अर्को कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ किप वाचिङ झङ्कार लाइभ सो ओके अल राइट केहीसिनको कमर्सियल ब्रेकपछि फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम झङ्कार लाइभ सोमा फेरि पनि उपस्थित भइसकेका छौँ हरेक दिन आउँछौँ 5 बजेदेखि 6:30 बजेसम्म 1.5 घन्टाको समय अवधिभर यहाँहरूसँग हामीले विशेषतः समाजमा विभिन्न क्षेत्रबाट समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई कार्यक्रममा गेस्टको रूपमा प्रेजेन्ट गराउने गर्छौँ विशेष सङ्गीत क्षेत्रबाट आबद्ध भए पनि कहिलेकाहीँ अन्य क्षेत्रबाट पनि यहाँहरूलाई अतिथिहरू लिएर उहाँहरूको जीवनको बारेमा कुराकानी गर्छौँ उहाँले जीवन उहाँको जीवनमा समाजप्रति गर्नुभएका विभिन्न खालका योगदानको बारेमा कुराकानी गर्छौँ र आज पनि हामीसँग कोही हुनुहुन्छ बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क एन्ड एक्स्ट्रा क्लोथ केयरले थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई पनि र आज चाहिँ मसँग एकजना अतिथि हुनुहुन्छ को हुनुहुन्छ भनेर यदि प्रोग्रामको स्टार्टिङबाटै हेर्दै आइराख्नु भएको छ भने पक्कै पनि मैले बताइराख्नु पर्दैन होला तर बताउनुपर्छ किनभने कतिपयले भर्खरै टेलिभिजन अन गर्नुभएको छ होला त्यो अर्थमा पनि हामीले बताउनुपर्छ आज मसँग हुनुहुन्छ विगत 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएका चलचित्र पत्रकार विजय रत्न तुलाधारजी हुनुहुन्छ र उहाँले 2 चलचित्र निर्देशन पनि गर्नुभएको छ पक्कै पनि चलचित्रको बारेमा पनि हामी कुराकानी गर्छौँ चलचित्र समीक्षक भनेर पनि उहाँलाई चिनिन्छ समाजमा विभिन्न क्षेत्रबाट उहाँले एकदमै राम्रो योगदान पुर्याउँदै आइराख्नु भएको छ फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु सर यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु समग्र चलचित्र क्षेत्रको विकासको लागि प्रबन्धनको लागि चाहिँ चलचित्र पत्रकारको कस्तो भूमिका रहन्छ तपाईँको नजरमा चलचित्र पत्रकारको भूमिका चाहिँ वास्तवमा अहम हुन्छ यो विकासको लागि चाहिँ हजुर हजुर किनभने चलचित्र पत्रकार भनेको त्यस्तो आँखा हो हजुर हजुर जुन आँखाले फिल्मलाई सही रूपमा फिल्मलाई फिल्मको रूपमा र सही रूपमा हेर्ने गर्छ भनिन्छ नि दुधको दुध पानीको पानी छुट्याउने माध्यम नै चलचित्र पत्रकारिता हो यदि हामीले चाहिँ चलचित्र पत्रकारिताको माध्यममा सही कुरा सम्प्रेषण गरेनौँ भने त्यसको असर चाहिँ नकारात्मक पर्छ र नकारात्मक परेको हामीले देखेका पनि छौँ फेरि त्यो हिसाबले पनि एकदमै महत्त्वपूर्ण हात हुन्छ भन्नुहुन्छ यहाँले काम गर्ने बेलामा चाहिँ राष्ट्रिय चलचित्र पुष्कर विजेता 2071बाट अवार्ड पनि पाउनुभएको छ विजेता पनि हुनुहुन्छ यसको बारेमा थोरै सम्झिन चाहनुहुन्छ यो धेरै वर्ष त भइसक्यो त्यही पनि यो त वास्तवमा मेरो लागि एक किसिमको संयोग पनि भयो होइन एक किसिमको अत्यन्तै खुसीको पनि कुरा हो किन पनि हो भने त्यो एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार पत्रकारिता पुरस्कार भन्ने पुरस्कार आफै पनि प्रतिष्ठित पुरस्कारै हो त्यसमाथि पनि पुष्कर जुन नाम जोडिएको छ पुष्करलाल श्रेष्ठ त्यो पुष्करलाल श्रेष्ठ उहाँ पुष्करलाल श्रेष्ठ भनेको मैले चलचित्र पत्रकारिताको क ख ग आरम्भ गरेको अक्षर आरम्भ गरेको संस्थाका प्रमुख हुनुहुन्छ भनौँ न एक किसिमले भन्ने भन्यो भने उहाँलाई मैले चलचित्र पत्रकारिताको मेरो गुरु भन्ने भन्ने अवस्था आउँछ र उहाँको नाममा स्थापित पुरस्कार मैले पाउनु भनेको त मेरो लागि त्योभन्दा ठुलो अभागी के होला एकदमै गर्व गर्न लायक अवस्था पनि एकदमै गर्व गर्न लायक अवस्था हो त्यो चाहिँ एकदमै अब समग्र चलचित्र पत्रकारिता क्षेत्रलाई आज कुन अवस्थामा पाउनुहुन्छ तपाईँले आजको समयमा मैले अघि पनि भने पत्रकारिता क्षेत्र अहिले एकदमै फलेको छ फुलेको छ मसरुमिङ भएको छ यसको माध्यमहरू पनि विकसित भइसकेको छ पहिला हाम्रो कालमा लेटर कम्पोज भन्ने हुन्थ्यो त्यो लेखेर ल्याएका कुराहरू एउटा अक्षर त्यो सिसाको अक्षर बन्ने हुन्थ्यो त्यो मिलाएर छापिन्थ्यो त्योबाट विकसित हुँदै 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 आएर अहिले विभिन्न खालका माध्यमहरू भइसक्यो फेरि पत्रिका पनि कलरफुल भइसक्यो टेक्नोलोजी चेन्ज भइसक्यो र पत्रकारिता अहिले चाहिँ एकदमै फुलेको छ र अहिले कुनै पनि कार्यक्रमहरूमा जाँदा चाहिँ चलचित्र पत्रकारहरूको भिड चाहिँ एकदमै बाक्लो हुने गर्छ र त्यो चाहिँ एउटा उत्साहजनक छ तर अब
ती संचार माध्यम मिडियाहरुमा आउने कुराहरु चाहिँ अहिले सबै सबै मिडियमलाई त माध्यमलाई नभन्नु होला कतिबेर माध्यम माध्यमहरुमा चाहिँ एक किसिमको के भन्नु हो त्यसलाई हजुर हजुर सामान्य कुरा अथवा नकारात्मक कुरा एकदमै मैले पनि यो अथवा गसिप गसिपका कुराहरू अथवा रङ्गी टङ्गी कुराहरू मात्र पनि धेरै स्थान पाइरहेको छ त्यस्तो एकदमै अब यसले नकारात्मक सन्देश फैलाएको हामीले सहज रूपमा देख्न सक्छौँ किनभने तपाईँले तपाईँलाई यो प्रश्न सोध्न मैले एकदमै किन सोधेँ भने तपाईँले विगत धेरै वर्ष पहिलाबाट एक एज एन सिनियरको हिसाबले पनि तपाईँलाई सोध्न जरुरी माने अब पत्रकारिता चलचित्र पत्रकारिता क्षेत्रमा आजको दिनमा हेर्ने हो भने सबैजनालाई भन्न मिल्दैन तर जति पनि कोही नयाँ पुस्ताहरू एक दुईजना आउनुभएको छ जसले केही अध्ययन नगरिकन जसलाई पत्रकारिता भनेको के हो अहिलेसम्म पनि थाहा नभइकन विभिन्न खालका न्युजहरू लेखिने अनि तपाईँको विशेष गरेर युट्युबमा देखिन्छ हेडलाइन अर्को भित्र जाँदा अरू केही हुन्छ अनि यसले चाहिँ समाजमा सकारात्मक भन्दा पनि नकारात्मक खाल को सन्देश फैलाएको जस्तो हामी पाउँछौँ यी कुराहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले त्यही र एकदमै यो नकारात्मक कुराहरू पनि बढी आउने गरेका छन् रङ्गी चङ्गी कुराहरू बढी आउने गरेका छन् त्यसो भन् त्यो भन्नुको तात्पर्य त्यो होइन कि कुनै पनि कलाकारहरूबारेका कुराहरू छाप्नु हुँदैन अथवा लेख्नु हुँदैन भन्ने होइन एउटा कलाकार एउटा चाहिँ अब चलचित्र कर्मी भइसकेपछि उहाँहरू सार्वजनिक सम्पत्ति भइसक्नुभयो सार्वजनिक सम्पत्तिप्रति सबैको चासो हुनु ती व्यक्तित्वहरूप्रतिको बारे जिज्ञासा हुनु स्वाभाविक हो तर त्यसो हो भन्नेमा चाहिँ अनावश्यक खालका हेडलाइनहरू राखेर अथवा चाहिँ एकजना पाठक एकजना श्रोता एकजना दर्शकलाई चाहिँ दिग्भ्रमित गर्ने खालका शीर्षक राखेर चाहिँ तान्नु अथवा कुनै पनि कलाकर्मीलाई चाहिँ होच्याउने खालको शीर्षक राख्नु त्यो चाहिँ वास्तवमा गलत हो त्यसले एकछिनलाई रमाइलो गर्ला एकछिनलाई सायद आर्थिक रूपमा पनि लाभै हो भयो होला थाहा छैन मलाई तर त्यसले चाहिँ कालान्तरमा पार्ने भनेको नकारात्मक असर नै हो एकदमै अब यो समग्र चलचित्र पत्रकारिता हुन त अब अरू खाल अन्य पत्रकारिता क्षेत्रमा पनि हुनसक्छ तर विशेष गरेर मैले चलचित्र पत्रकार भएको हिसाबले पनि समग्र पत्रकारिता क्षेत्रलाई नै प्रश्नवाचक चिन्ह उठेको जस्तो मैले पनि अनुभव गरेको छु किनभने यस्ता खालका समाचारहरूले अहिले कति मिडियाहरूमा हामीले देख्न सक्छौँ बाहिर हेडलाइन अर्कै हुन्छ भित्र अर्कै हुन्छ अनि दर्शकहरूले पनि अत्यधिक गाली गरिराख्नु भएको छ अनि यसले प्रश्नवाचक चिन्ह उठाएको छ तपाईँले के भन्नुहुन्छ यी कुराहरूलाई यस्तो काम चाहिँ मेरो विचारमा चाहिँ रोक्नुपर्छ यो रोकिनुपर्छ त्यो रोकिनुपर्छ भनेर कसैले बाध्यात्मक रूपमा रोक्ने होइन कि एउटा हुन्छ नि सेल्फ सेन्सरसिप एउटा सोचेतना आफै भित्र त्यो चेतना जागृत हुनु पर्यो मैले के लेखिरहेको छु त एउटा कुनै नायिकाको बारेमा लेखिरहेको भए नायिका एउटा महिला हो त्यसको घरमा पनि कोही महिला त होला आमा हजुरआमा दिदी बहिनी भाउजू को होला त्योसँग पनि जोडेर कस्तो किसिमको असर पर्छ त त्यसले ध्यान दिनुपर्छ त्यो भनेर फेरि अब एउटा नायिका र एउटा कलाकारले चाहिँ एकदमै गैर कानुनी काम गर्यो भन्ने त्यसले अब होइन त्यसले ठाकछुट गर्नुपर्छ भन्ने होइन यदि लिगली इलिगल कुरा गरेको हो र कानुनले इलिगल भने इलिगल भनेको छ र प्रमाणित भयो भने त्यसले त फेरि ल्याउनुपर्छ मिडिया मिडियममा त्यस्ता कुराहरू बाहेक चाहिँ बिना कारणले चाहिँ अनर्गल प्रचार प्रसार चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई अब यो पछिल्लो समयमा तपाईँले कतिको नजिकबाट निहाल्नुभयो अशोक दर्जी उहाँको पनि विभिन्न खालको कन्ट्रोभर्सीहरू आयो जसबाट धेरैजना युट्युबर्सहरूले हुन त मलाई कतिजनाले किन यस्तो प्रश्न पनि भन्नुहुन्छ होला तर मैले सोध्न पर्ने जस्तो जरुरी माने विभिन्न खालको न्युजहरू राखेर विभिन्न खालको गसिपहरू पनि आयो जसले टङ्क बुढा थोकी अब उहाँले लिएर आउनु भएको थियो उहाँलाई यो तर अब विभिन्न खालका नकारात्मक खालका न्युजहरू पनि लेख्यो यस्तो उस्तो भनेर हुन त कतिसम्म सत्य थियो या गलत थियो हामीले थाहा पाएनौँ तर पनि यस्ता खालका समस्याहरू देखिँदाखेरि समाजमा नकारात्मक सन्देश गएको हो कि जस्तो महसुस भयो र समाजमा सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै हुन्छन् र तपाईँले चाहिँ आफ्नो तर्फबाट या कुनै पनि खालको त्यस्तो खालको संस्थाहरू खोलेर यी कुराहरूलाई चाहिँ हटाउनको लागि केही गर्नुभएको छ कि छैन आजको दिनमा होइन मैले त त्यस्तो खासै केही गरेको छैन हुन त म विभिन्न संस्थाहरूसँग आबद्ध यो 30-35 वर्षको दौरानमा चाहिँ विभिन्न संस्थाहरूसँग आबद्ध पनि भएँ तर त्यो आबद्धताको दौरान चाहिँ क्रममा चाहिँ त्यस्ता कामलाई चाहिँ रोक्नुपर्छ अथवा निषेध गर्नुपर्छ भनेरतिर लागिनँ म बरु आफै चाहिँ सकारात्मक काम गरेर हेरौँ भन्ने काममा लाग्यो भनौँ अशोक दर्जी र टङ्क बुढा थोकेकै विषयमा लगातार नकारात्मक कुराहरू कहीँ थापेको भए उहाँहरू बिचको सकारात्मक कुरा के हुनसक्छ त के छ त उहाँहरूको बाटो
किन उहाँहरू त अहिले पनि सँगसँगै हिँडिरहेको छ नि, अघि भर्खरै पनि एउटा कार्यक्रममा मैले देखेँ सँगसँगै हिँडिरहनु भएको छ, भनेपछि उहाँहरू बिचमा त कुनै नकारात्मक कुरा रहन्छ, त्यो पाठलाई बरु म अगाडि ल्याउने कोसिस गर्छु। तर त्यो नकारात्मक लेख्नलाई चाहिँ त्यो लेख्नबाट निषेध गर्न चाहिँ कमसे कम मैले चाहिँ गराएको छैन, र मेरो विचारमा अब कोही आएर गर्नु पनि सक्दैन क्या, आफै जागरुक आफै चेतनशील नभइकन त के हुन्छ, सुरुवात आफैबाट के गर्दैछु के गर्न जरुरी छ कस्तो खालको काम गर्ने भनेर हरेक कामको सुरुवात आफैबाट गर्नुपर्छ भन्नुभयो यहाँले। हस् हामी कुराकानीलाई फेरि पनि निरन्तर अगाडि बढाउनेछौँ। बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा आज हुनुहुन्छ मसँग चलचित्र पत्रकार, चलचित्र निर्देशक र चलचित्र समीक्षक के भन्नु, उहाँलाई एकदमै धेरै परिचयहरू छन्, पक्कै पनि हामीले अन्य विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ उहाँसँग फेरि पनि। र अहिले पनि अर्को एउटा साङ्गीतिक कोसेली राख्ने बेला भएको छ, फेरि पनि हामी उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला झङ्कार लाइभ सो। सङ्ग बाँच्ने रहर सब
ना टुट्यो सीसा झै आजा तिमी अन्तै बसाई सरदा चोट मात्रै पाए मैले तिमीलाई चोखो माया गर्दा तिम्रो मनमा घाम लाग्छ रे ओके अल राइट यो ब्युटिफुल म्युजिक भिडियोपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम झङ्कार लाइभ सोमा फेरि पनि उपस्थित भइसकेका छौँ हामी एभ्री डे आउँछौँ मैले भन्दै आइराखेकी छु डिफ्रेन्ट विजयहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू यहाँहरूले हेर्दै निहाल्दै आइराख्नु भएको छ र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ पक्कै पनि नबिर्सनु होला हामीसँग फेसबुक अफिसियल फेसबुक पेज रहेको छ झङ्कार लाइभ सो भनेर स्पेलिङ करेक्ट टाइप गर्नुहोला र त्यहाँ गएर तपाईँले आफ्ना म्यासेजहरू पठाउनु भयो भने पक्कै पनि हामीले प्रोग्रामलाई अझै राम्रो बनाउने कोसिस त गर्ने नै छौँ र तपाईँले यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने पनि तपाईँले हेर्न सक्नुहुन्छ 10:30 बजेदेखि 12 बजेसम्म हेर्न सक्नुहुन्छ तर आजको प्रोग्राम चाहिँ आज सन्डे चाहिँ हाम्रो रिपिट आउँदैन के अरे सो त्यो कारणले गर्दा सन्डे बाहेक अन्य दिन चाहिँ तपाईँले हाम्रा प्रोग्रामहरू रिपिट हेर्न चाहनुहुन्छ भने 10:30 बजेदेखि 12 बजेसम्म हेर्नु होला राति र यो प्रोग्राम तपाईँले युट्युबमा गएर त पक्कै पनि हेर्न पाउनु नै हुनेछ जय गीत जय सङ्गीतको युट्युब च्यानलमा जानु सब्सक्राइब गर्न नबिर्सनुहोस् र त्यहाँ गएर तपाईँले हाम्रा अन्य एपिसोडहरू पनि नजिकबाट निहाल्न पाउनुहुनेछ र बिन्दवासिनी म्युजिक प्रालीको त के कुरा गर्नु यहाँहरूलाई थाहा छ यदि तपाईँले हाम्रा गीत सङ्गीतसँग अझै नजिक हुन चाहनुहुन्छ या हाम्रो बिन्दवासिनीबाट बाहिर बजारमा आएका गीतहरू हेर्न चाहनुहुन्छ भने पनि बिन्दवासिनी म्युजिक प्रालीको युट्युब च्यानलमा जानुहोस् र त्यहाँ गएर हामीसँग अझै नजिकबाट कनेक्ट हुने अवसर पनि पाउनुहुनेछ हामीलाई अत्यन्तै खुसी लाग्छ हाम्रा हरेक प्रस्तुतिहरूलाई यहाँहरूले अत्यन्तै रुचाइदिइराख्नु भएको छ एनिवेज हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क एन्ड एक्स्ट्रा क्लोथ केयरले थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई पनि र अब चाहिँ हामीसँग गेस्ट को हुनुहुन्छ भनेर फेरि पनि भन्नुपर्ने हुन्छ किनभने कतिजनाले भर्खरै टेलिभिजन अन गर्नुभएको छ भने थाहा नहुन पनि सक्छ सो त्यो कारणले गर्दा पनि हामीले बताउनु पर्ने हुन्छ आज मसँग हुनुहुन्छ चलचित्र पत्रकार विजय रत्न तुलाधार हुनुहुन्छ उहाँले 2 चलचित्र निर्देशन पनि गर्नुभएको छ र उहाँले गरेका कामहरूलाई यहाँहरूले अत्यन्तै मजाले रुचाउनु भएको छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ पक्कै पनि यदि तपाईँले चलचित्र हेर्न चाहनुहुन्छ भने मनको टुक्रा र वीर गणेशमान भन्ने चलचित्र युट्युबमा छ तपाईँले भर्खरै तपाईँको हातमा मोबाइल छ भने सर्च गरेर हेर्न पनि सक्नुहुनेछ र फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ यहाँले चलचित्र पनि निर्देशन गर्नुभयो कस्तो रह्यो किन अब तपाईँले पत्रकारिता गरिराखेको मान्छे अचानक चलचित्र निर्देशन गर्ने जोस चाहिँ कहाँबाट आयो यहाँलाई त्यो म अचानकै चाहिँ चलचित्र निर्देशक भएको चाहिँ पक्कै पनि होइन मैले अघि पनि भने मैले बाल्यकालीन कुरा सुनाएँ मैले हजुर हजुर त्यो चाहिँ थियो मसँग चाहिँ आफ्नो भाषा आफ्नो देशको भाषामा चाहिँ फिल्म बनाउनुपर्छ बनाउँछु भन्ने खालकै त्यहाँ त्यो बेलामा बनाउँछु भन्ने मनमा नआए पनि हुनुपर्छ भन्ने चाहिँ मनमा चाहिँ थियो हजुर हजुर त्यहीबाट विकास हुँदै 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 नै म चलचित्र पत्रकार पनि भएकै हो चलचित्र निर्देशक पनि भएकै हो हजुर हजुर चलचित्र पत्रकारितामा पाइला हालिसकेपछि करिब करिब 42 सालतिर मैले चलचित्र पत्रकारितामा पाइला हालेँ त्यही क्रममा चलचित्र कर्मीहरूसँग भेट हुने त्यो कुरा भइहाल्यो र चलचित्र निर्देशनप्रति मेरो भित्र लुकिरहेको जुन इच्छा आकाङ्क्षाहरू छ त्यो प्रस्फुटन हुने कुरा त भइहाल्यो त्यो भन्ने अब त्यति बेला कसैले आएर एउटा सानो फुचेर डाइरेक्टर बनाउने कुरा उहाँ आएर र मैले चाहिँ सिक्ने क्रममा चाहिँ असिस्ट गरेर सहायक निर्देशकको रूपमा काम सुरु गरेँ मैले उदित नारायण झाले काम गर्नुभएको अथवा उदित नारायण झा आफै आफ्नै सक्रियतामा निर्माण गरेको चलचित्र पिरटीमा चाहिँ मैले चाहिँ असिस्टेन्ट डाइरेक्टरको रूपमा काम गरेँ त्यसपछि यहाँलाई चाहिँ म फाइनल्ली गर्न सक्छु भन्ने त्यहाँबाट मेरो पाइला सुरु भयो भनौँ न एउटा पहिलो पाइला त्यो मेरो सुरुवात भयो त्यसपछि पहिलो चलचित्र वीर गणेशमान भन्ने चलचित्र डाइरेक्सन गर्नुभयो यो चलचित्र कस्तो भएको थियो त्यो बेलामा कस्तो फिडब्याकहरू कस्तो आएको थियो वीर गणेशमान चाहिँ हाम्रो नेपालको लोह पुरुष राजनीतिमा लोह पुरुष मानिएका
क्रान्तिकारी योद्धा गणेशमान सिंहजीको जीवनमा आधारित चलचित्र हो त्यो। यसको स्क्रिप्ट कसले लेख्नु भएको थियो? यो चलचित्रको स्क्रिप्ट चाहिँ नवीन्द्र राज जोशीज्यूले लेख्नु भएको थियो, हाम्रो पूर्व सांसद पनि सभासद पनि हुनुहुन्छ उहाँ। र उहाँ यो चलचित्रको कार्यकारी निर्माता पनि नवीन्द्र राज जोशी नै हुनुहुन्छ। मतलब भनाइको अर्थ के हो भने त्यो यो चलचित्रको निर्माण चाहिँ गणेशमान सिंह अध्ययन प्रतिष्ठानले निर्माण गरेको र यो प्रतिष्ठानको अध्यक्ष चाहिँ नवीन्द्र राज जोशीजी हुनुहुन्छ। र उहाँले नै खाका तयार भयो, फिल्मको खाका उहाँले तयार गर्नुभयो। पछि त्यसलाई चाहिँ फिल्मी स्क्रिप्ट र टेक्निकली स्क्रिप्ट टचअप चाहिँ हामी टिमै लागेर गरेको, हामी मतलब डाइरेक्टर डिपार्टमेन्ट, क्यामेरा डिपार्टमेन्ट, एडिटिङ डिपार्टमेन्ट सबै मिलेर चाहिँ अब खाका त भनिसकेको थियो, अब त्यसलाई खालि मिलाउने मात्रै थियो, हामीले आफैले क्रिएट गर्नुपर्ने अवस्था थियो नि त। किन अब गणेशमान सिंहजीको जीवनी नवीन्द्र राज जोशीजीले चाहिँ एकदमै नजिकबाट निहाल्नु भएको थियो र उहाँ सँगसँगै नै हिँड्नु भएको थियो, त्यस कारण चाहिँ गणेशमान सिंहजीबाट नवीन्द्र राज जोशी प्रभावित पनि हुनुहुन्छ। एकदमै थ्रोली चिन्नु भएको छ उहाँलाई, त्यो हिसाबमा राम्रो कथानक बुन्नु भएको थियो उहाँले। र फिल्मले वास्तवमा काठमाडौँमा रिलिज हुँदा चाहिँ राम्रो रिस्पोन्स पाएको थियो, करिब करिब हामीले चाहिँ 40-42 दिनसम्म चाहिँ राम्रो व्यापारै गरेको थियो। तर अब त्यो बेला कस्तो थियो भने चलचित्रहरूको सङ्ख्या बढ्दै गएपछि पालो पर्खिरहेको सङ्ख्याहरूको दबाब बढ्न थाल्यो, त्यो त्यस्तो त्यस्तो कारणले गर्दा चाहिँ हामीले चाहे जति चलाउन सकेनौँ र दर्शकले चाहे जति हेर्न पनि पाएन। काठमाडौँ बाहिर चाहिँ यो फिल्म चलाउने भएको छन् फेरि, त्यो बेला हामीले त्यो जुन किसिमको एउटा सिन्डिकेट हुन्छ नि, त्यो चक्रव्यूह भनौँ न, त्यो चक्रव्यूहमा कसरी पस्ने कसरी निस्किने भन्ने कुरा आइडिया भएन कि हामीले। सुरुवात पनि भयो त्यो हिसाबले पनि कतिको गाह्रो थियो, हामी त क्रिएटर भयो, सर्जक भयो, हाम्रो दिमाग सृजनामा मात्रै लाग्यो, त्यो व्यवसायिक पाटोलाई चाहिँ हामी ध्यान दिनै सकेन वास्तवमा। कतिको अब गाह्रो थियो त्यो टाइममा काम गर्नको लागि चलचित्र क्षेत्रमा? चलचित्र क्षेत्रमा त अब त्यो बेला काम गर्न गाह्रो त छँदै थियो, किनभने टेक्नोलोजी पनि अब त्यो अहिले जस्तो सजिलो टेक्नोलोजी थिएन, एकदमै नेगेटिभ विदेशबाट मगाएर त्यसमा खिचेर बाहिरतिर लगेर प्रोसेसिङ गरेर अनेक किसिमको झन्झट त छँदै थियो। त्यो बाहेक पनि अब गणेशमान सिंह चाहिँ माथि फिल्म बनाउनु भनेको आफैमा एउटा एक किसिमको चाहिँ च्यालेन्ज विहङ्गम खालको काम थियो, जुन किसिमको काम सुरुवात गर्नुभयो र सफल पनि हुनुभयो। उहाँको जीवन भने त अब 2.5 घन्टाको फिल्ममा बाँध्न सक्ने जीवन त पक्कै होइन, उहाँको उहाँका जीवनका पक्षहरूलाई समेटेर 2.5 घन्टाको एउटा चाहिँ जानकारी दिने खालको एउटा फिल्मसम्म बनाउन सक्यौँ जस्तो मलाई लाग्छ। त्यो बेला बनाउँदा त हामीलाई खुब राम्रो लाग्छ जस्तो, मतलब अहिले पनि राम्रो लाग्छ, हामीले थोरै काम गरे गणेशमानजीलाई हुबहु प्रस्तुत गरे जस्तो लाग्यो। तर अहिले हेर्दा चाहिँ गणेशमानजीको जीवन त त्यतिमा सीमित त होइन नि, उहाँका अनेक पाटाहरू चाहिँ अझ फिल्म बन्न सक्छ जस्तो लाग्छ अहिले। त्यो हिसाबले पनि सफल भयो जे होस् तपाईँले, फिल्म त सफल भयो र धेरै रेस्पोन्स पनि राम्रो आयो। अर्को म त्यसपछि मनको टुक्रा भन्ने चलचित्र गर्नुभयो, यसको चाहिँ कस्तो रह्यो व्यापारिक हिसाबले पनि कस्तो भयो काम गर्दा? सेकेन्ड चलचित्र पनि धेरै कुराहरू सिक्नु पनि भयो, यसको चाहिँ केही सम्झिन चाहनुहुन्छ? त्यो फिल्म चाहिँ वास्तवमा अब व्यापारिक रूपमा चाहिँ त्यसले सफल चाहिँ भएन। हुन त मैले यो गणेशमान चाहिँ सुटिङ सुरु अलिकति अगाडि गरेको, सँगसँगै मैले यो मनको टुक्रा पनि पाइहालेँ सँगसँगै जस्तो गरायो। एक दुई दिन त हाम्रो मेरो कसोसँग भएको छ भने बालाजुको ल्याब छ नि, नेपाल चलचित्र विकास कम्पनीको ल्याब, त्यहाँ चाहिँ एकै ठाउँमा चाहिँ दुवै चलचित्रको अलग अलग सुटिङ गराएको छु मैले। भित्रपट्टि गणेशमान सिंह गणेशमान वीर गणेशमानको सुटिङ सेट लगाएको छौँ, त्यहाँ हाम्रो जेलमा यातना दिने दृश्यहरू खिचेको थियो भने त्यो बाहिरपट्टि बगैँचामा चाहिँ मनको टुक्राको सजा महिनाले र अर्को एउटा नयाँ हेरेको छ त्यसको लभ सिन एकै दिन एकै ठाउँमा बाहिरभित्र बाहिरभित्र काम गरेको छु मैले, त्यस्तो पनि गरेको गर्ने एउटा अजिब किसिमको अनुभव गरेको छु मैले। अब कस्तो त्यसपछि चाहिँ तपाईँको चलचित्रहरू आएनन् होइन, किन? अब व्यापारिक हिसाबले चलचित्रले लगानी उठाउन सक्दैन भन्ने हिसाबले नगर्नु भएको हो या चलचित्र सक्सेस हुँदो रहेनछ यसमा म सक्दिनँ? होइन, अब त्यो त कन्फर्म हो कि कसै कुनै पनि डाइरेक्टरले पनि फिल्म फलोअप भएपछि प्रड्युसर आएर पैसा नहाले त्यो कुरा कन्फर्मै हो। तै पनि मैले चाहिँ फिल्म डाइरेक्सनबाट भागेकी चाहिँ होइन, काम चाहिँ गरिरहेको छु मैले, काम गरेकी छु मैले। के भयो भने मेरो एकल निर्देशनमा बन्ने फिल्मको चाहिँ सङ्ख्या चाहिँ पछि बढेन। यो बिचमा चाहिँ मैले चाहिँ जापानबाट आएका एकजना निर्देशक डाक्टर टोसियाकी इटोसँग संयुक्त निर्देशनमा चाहिँ सिरिजको फुल गरेँ मैले। सिरिजको फुलको डाइरेक्टरमा चाहिँ जापानबाट आउने उहाँ टोसियाकी इटो, म लगायत फेरि हाम्रो देशभक्त खनाल, हामी तिनजनाको डाइरेक्सनमा चाहिँ फिल्म बन्यो। त्यसपछि फेरि पनि मैले एउटा यसरी नै एउटा फेरि अस्ति 2072 सालमा
आएको भूकम्प त्यसपछि आधारित त्यही जापानिज डाइरेक्टरले बनाएको फिल्ममा पनि काम गरेँ मैले, काम त मैले गरिरहेँ, तर अब विजय रत्न फ्लप फिल्मको डाइरेक्टर अथवा चाहिँ फ्लप फिल्म अथवा चाहिँ वीर गणेशमान जस्तो महँगो प्रोजेक्टको ऐतिहासिक प्रोजेक्टको डाइरेक्टर भएको चाहिँ तुरुन्त पत्याइ हाल्ने खालको मान्छेहरू चाहिँ मैले पाएको छैन। मैले अहिले फिल्ममै गर्न चाहेँ भने पनि कमर्सियल खालका फिल्म भन्दा पनि मलाई चाहिँ साहित्यिक कृतिमाथि फिल्म बनाउने अथवा ऐतिहासिक कृतिमाथि फिल्म बनाउने इच्छा छ, सब्जेक्ट पनि छ। अब भने जस्तो प्रड्युसर चाहिँ पाइरहेको छ, हामीले फेरि छिट्टै अर्को चलचित्र हेर्न पाउँछौँ यहाँको, छिट्टै नै नभने पनि पक्कै गर्छु, नगर्ने कुरा हिलो चाँडो भए पनि हामी देख्न चाहिँ पाउँछौँ यहाँले बनाएको चलचित्र। अब यो चलचित्र पत्रकारिता क्षेत्र र समग्र चलचित्र क्षेत्र बिचको फरक चाहिँ के छ या कस्तो खालको कनेक्सन छ, तपाईँले कसरी परिभाषा गर्नुहुन्छ यी कुराहरूलाई? चलचित्र पत्रकारिता र चलचित्र क्षेत्र दुवैमा चलचित्र कमन छ, साझा साझा शब्द हो, त्यस कारण एउटै एउटै थलो हो, तर एउटै थलो हुँदा हुँदै पनि चलचित्र पत्रकार र चलचित्र कर्मी चाहिँ एक आपसमा चाहिँ साथीभाइ चाहिँ भएर चाहिँ काम गर्नु हुँदो रहेछ, किनभने अब मैले निखिल उप्रेटीलाई साथी बनाएँ अथवा रेखा थापालाई साथी बनाएँ भने उसले मबाट चाहिँ कहिले पनि अब सही कुरा आओस् भने चाहिँ नसोच्न सक्छ, उसका चाहिँ एक किसिमको आवरणले ढाकिएका कुराहरू आओस्, राम्रा राम्रा कुरामा चाहिँ आओस् भन्ने चाहिँ सोच हुन्छ। त्यही दौरानमा चाहिँ केही किन्ने कुनै पनि खालका इलिगल काम भनौँ न, अहिले इलिगल काम अथवा चाहिँ नराम्रो चलचित्र बनायो भने पनि उहाँको नराम्रो चलचित्र नराम्रो भन्न सक्ने स्थितिबाट चाहिँ हामी वञ्चित हुनुपर्ने हुन्छ। त्यस कारण हुन त अब त्यो भन्दा त्यो भनेर चाहिँ उहाँहरूसँग दुश्मनी गर्ने भने होइन कि, सम्बन्ध त भइरहन्छ, तर अब दाजुभाइ खालको सम्बन्ध त्यस्तो चाहिँ सम्बन्ध नभइकन चाहिँ त्यसलाई के भन्छ पेसागत सम्बन्ध व्यावसायिक खालको सम्बन्ध प्रोफेसनल रिलेसन चाहिँ हुनुपर्छ पर्छ। हामी एक आपसमा फेरि परिपूरक पनि हौँ, किनभने म त दुबै हो नि फेरि चलचित्र पत्रकार पनि हौँ चलचित्र निर्देशक पनि हौँ, त्यस कारण चाहिँ मैले जहाँसम्म मलाई जहाँसम्म लाग्छ हामी एकअर्का परिपूरक हौँ, तर त्यो भन्नेमा चाहिँ भागसोप गर्ने काम चाहिँ गर्नु हुँदैन। अब पछिल्लो समयमा बनेका चलचित्रहरू कतिको हेर्ने गर्नुभएको छ यहाँले? मैले चाहिँ लगभग धेरै चलचित्र हेर्ने प्रयास गर्छु म। कस्तो पाउनुहुन्छ त्यति बेलाको पहिलाको चलचित्र र अहिलेको चलचित्र बिचको भिन्नता के छ? हुन त अब यतिकै पनि हामीले धेरै कुराहरू विकास भइसकेको छ, टेक्नोलोजीको हिसाबले पनि धेरै फरक भएको, टेक्नोलोजीको हिसाबमा चाहिँ अहिलेको चलचित्र चाहिँ टेक्निकली चाहिँ एकदमै वेल इक्विप्ड, हजुर हजुर, एकदमै सुन्दर ढङ्गले बन्ने गर्छन्, हजुर हजुर, हामीसँग विश्वको परिवेशमा बन्ने खालका चलचित्रहरू बनाउन सक्ने खालका टेक्नोलोजी छ, क्यामेरा छ, सबै छ, तर त्यो पहिलाको चलचित्रसँग दाज्ने हो भने पहिलाको चलचित्रमा यो एक किसिमको आत्मा हुन्थ्यो, भावना हुन्थ्यो, त्यो भावुकता हुन्थ्यो, भनौँ न कथामा एउटा किसिमको ज्ञान हुन्थ्यो, प्राण हुन्थ्यो, तर अहिलेको चलचित्रमा चाहिँ त्यो प्राण त्यो ज्ञान खोज्न चाहिँ बहुत गाह्रो छ, एकदमै चकी चकाउ पनि हुन्छन्, माग्नेको कथामा पनि सुन्दर लुगा लगाएका माग्नेहरू हेर्न पाइन्छन्, एकदमै त्यो किसिमको चाहिँ संवेदनशीलता चाहिँ अहिले छैन कि जस्तो लाग्छ मलाई, छ होला तर यो पनि हुनसक्छ कि सायद अहिलेको युगको मागै त्यो हो कि थाहा छैन मलाई, तर त्यो किसिमको प्राण चाहिँ छैन अहिले, जति बेला प्रकाश थापाको युगमा थियो भनौँ शिव रेग्मीसम्मको युगमा पनि त्यही थियो। अब यो हजुर हजुर टेक्नोलोजीको विकास दिनानुदिन भइराख्दा पनि दिनानुदिन यहाँ धेरै फिल्महरू फ्लप भएको देखिन्छ, दुई तिन दिन पनि हलमा लाग्दैन, यो चाहिँ किन होला, तपाईँले कसरी निहाल्नु भएको छ यी कुराहरूलाई? यसको चाहिँ अब धेरै कारणहरू हुनसक्छ, तर अब सबै कारणहरूलाई समेटेर एउटै मात्र कारण भन्ने हो भने सङ्ख्यात्मक रूपमा जुन सङ्ख्यात्मक रूपमा बढी फिल्म भने नि वर्षमा 100 फिल्म रिलिज हुनु भने त चान्चुने कुरा होइन, यो सङ्ख्यात्मक रूपमा बढी भएकोले पनि मान्छेले फिल्म हेर्न फिल्म एउटा दर्शकले कतिवटासम्म फिल्म हेर्न थाल्न सक्छ, अहिले फेरि पहिला जस्तो कम पैसामा फिल्म हेर्न सक्दैन, एकजना दर्शकले एउटा फिल्म हेर्नलाई कमसेकम 1000 रुपियाँ चाहिन्छ होला, महिनामा 12 फिल्म हेर्नु पऱ्यो भने कसरी हेर्छ उसले? सबैभन्दा ठुलो कुरा चाहिँ सङ्ख्याहरू बढी भएर पनि हो, अर्को कुरा त अब अहिले फिल्म बनाउन सजिलो छ भन्दै धम्माडम फिल्म बनाउन थाल्यो, फिल्मबारे चाहिँ त्यति ध्यान नदिकन फिल्म बनाउनु बाह्र सजिलो छ, हसुवाको भरमा रहरको भरमा सौको भरमा फटाफट फिल्म बनाउन थाल्यो, थोरै पैसा कमायो भने पनि फिल्म नै बनाउने। फेरि अर्को एउटा कुरा के छ भने अब सबै हामीले आज शुक्रबार फिल्म रिलिज भयो पत्रिकामा हेर्दा फलानु फिल्मले रेकर्ड तोड्यो, तपाईँहरूले हामी जस्तो मिडियाकर्मी त्यस्तो भ्रम फैलाउँछौँ,
त्यो भ्रमले अर्को एकजना निर्माताहरू तयार भएको मान्छे आउँछ। यो त अब यो प्रश्नवाचक चिन्ह त फेरि लास्टमा गएर चलचित्र पत्रकारहरूलाई नै आउने एकदमै मेरो पनि प्रश्न छ, अहिलेको चलचित्र पत्रकारहरूले चाहिँ त्यस्तो किसिमको भ्रम किन फैलाएर फैलाउनु भयो र त्यो भ्रमबाट उहाँलाई के फाइदा भयो त्यसै थाहा छैन। तर त्यो भ्रमले चाहिँ चलचित्र क्षेत्रलाई एकदमै रास त्यो लक्ष लगिरहेको हुन्छ। अब यहाँ राम्रो चलचित्रहरू पनि बनेको छन् भन्न त, तर राम्रो चलचित्रहरू कहिले लाग्यो, कहिले के भयो, कति व्यापार गर्यो भन्ने कुरा थाहा हुँदैन। जो ठिकै बनेको हुन्छ चलचित्र पनि त्यसैको हाई एकदमै क्या अब दर्शकहरू यो सम्पूर्ण पनि यस्तो खालको देख्दाखेरि चाहिँ दुःख लाग्छ होइन। अब यहाँले चाहिँ यी कुराहरूलाई के भन्नुहुन्छ? अब तपाईँ पनि एज अ सिनियरको हिसाबले पनि धेरै कुराहरू आवाज उठाउन भनिन्छ, राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ भनेर। मामलामा चाहिँ म जहाँ जान्छु जहाँ जान्छु कुनै पनि ठाउँमा बोल्नु पर्ने ठाउँमा चाहिँ त्यही भन्ने गर्छु कि भ्रम चाहिँ नफैलाउँ, अनर्गल प्रचार चाहिँ नगरौँ। कुनै पनि चलचित्र म पत्रकार भएँ, मैले एउटा फलानु चलचित्र भयङ्कर राम्रो भनेर प्रचार गरेँ छापेँ अरे, त्यो मेरो त्यो कुरा सुनेर अरू दर्शकहरू आएर फिल्म हेर्नु गयो अरे, तर त्यो दर्शकले थाहा छैन फिल्म राम्रो छ कि छैन। त्यो दर्शकले फिल्म नराम्रो भइसकेपछि त्यो त्यहाँबाट फर्केपछि उसले त त्यो दुईजना दर्शकले सयजनालाई नकारात्मक